दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको विद्यमान राजनीतिक परिस्थिति, अब मुलुकको समृद्धिको निम्ति अपनाइएका बाटाहरू, यसै गरी राप्रपा प्रजातान्त्रिक, जो राप्रपाबाट छुट्टिएर एउटा पार्टीका रूपमा स्थापित भएको छ र उसले लिने नीतिमा केन्द्रित हुन गरेका छौँ, यसको निम्ति हामीसँग हुनुहुन्छ राप्रपा प्रजातान्त्रिकका महामन्त्री राजाराम श्रेष्ठ। स्वागत छ यहाँलाई। धन्यवाद किशनजी। अब राप्रपा पार्टी यो हाम्रो देशको निम्ति नयाँ पार्टी होइन, तर के भयो भने राप्रपाको पछाडि यो पुच्छर झुन्डिएका पार्टीहरू नयाँ लाग्न थाले र विशेषतः निर्वाचनको आसपासमा तपाईँहरू एउटै राप्रपामा आबद्ध हुनुभयो, तर पछि टुक्रिसकेपछि तपाईँहरूको आफ्नो अस्तित्वमाथि प्रश्न उठ्न थाल्यो र निर्वाचन परिणामले त तपाईँहरू हराएको जस्तै प्रतीत भयो। यो राप्रपा प्रजातान्त्रिक अहिले कहाँ छ, के गर्दैछ? राप्रपा प्रजातान्त्रिक अहिले मूल रूपमा शक्ति सञ्चय गर्ने, सङ्गठन निर्माण गर्ने अभियानमा क्रियाशील छ। निर्वाचनको रिजल्ट जुन आयो, त्यो एउटा अनपेक्षित रिजल्ट आयो। अब हामी हराएको अस्तित्वै समाप्त हुने अवस्थामा होइन, राष्ट्रिय पार्टीको मान्यताबाट हामी वञ्चित भयौँ। नेपाली जनताको मनमनमा अझ यसको अस्तित्व राम्रोसँगै बसेको अवस्था छ। अब सङ्गठन निर्माण गरेर एउटा शक्ति सञ्चय गरेर मुलुकको राष्ट्रिय राजनीतिमा एउटा अग्रणी शक्तिको रूपमा स्थापित गर्नुको निमित्त अब धेरै मेहनत गर्नुपर्ने, विशेष प्रयास गर्नुपर्ने अवस्था छ। त्यो हामी गरिराखेका छौँ। मुलुकभरका प्रतिबद्ध कार्यकर्ताहरू क्रियाशील भएको अवस्था छ। अब केही दिनपछि हामी पार्टीको केन्द्रीय कार्य समितिको पूर्ण बैठक पनि बस्दैछौँ। वैशाखको 25, 26 र 27 गते पार्टीको केन्द्रीय कार्य समिति बस्ने टुङ्गो लागिसकेको छ। काठमाडौँमा हामी बस्दैछौँ। पार्टीले अब आगामी दिनमा अख्तियार गर्नुपर्ने रणनीति, भावी कार्यदिशाको विषयमा हामी एकदम विहङ्गम दृष्टि राखेर व्यापक रूपमा हामी छलफल गर्छौँ। एउटा मार्ग दिशालाई स्पष्ट पारेर हामी राष्ट्रिय राजनीतिमा एउटा अग्रणी शक्तिको रूपमा स्थापित हुने क्रममा हामी अगाडि बढ्छौँ। यो शक्ति सञ्चय गर्दैछौँ भन्नुभयो, कस्तो किसिमको शक्ति हो, कसरी सञ्चय गर्दै हो? होइन, अलिकति भने नि यो परिणाम जुन आयो प्रदेश सभा र प्रदेश सभाको, त्यसपछि अलिकति पार्टीको सङ्गठन कमजोर भएको, त्यो कुरा त यथार्थ हो, कुरा लुकाएर लुकिने अवस्था छैन। कमजोर भएको सङ्गठनलाई निर्माण गर्ने, पार्टीका कार्यकर्ताहरूको मनोबललाई उच्च ढङ्गबाट बढाउने र पार्टीको सङ्गठनको शक्ति निर्माण गर्ने, त्यो कसरी बनाउँदै हुनुहुन्छ? त्यो पार्टीको बल शक्ति भनेको सङ्गठन हो। त्यो सङ्गठन निर्माण गर्ने क्रममा छौँ। अब व्यापक त्यसका निम्ति के गर्दै हुनुहुन्छ भने, त्यो सदस्यता अभियान बढाउने, अब नेपाली जनताको मन जित्नुको निमित्त समय सान्दर्भिक कार्यक्रमहरू ल्याउने, नेपालको समृद्धिको निमित्त, नेपालको राष्ट्रिय एकता, नेपालको स्वाभिमान र स्वाधीनताको रक्षाको निमित्त त्यही प्रकारको कार्यक्रमहरू लिएर जनताको माझमा जाने। तपाईँले सङ्गठन निर्माण गर्ने, देशभर मन, जनताको मन जित्ने, सदस्यता बढाउने भन्नुभयो होइन, त्योभन्दा अगाडि त राप्रपा एकीकृत हुनु पऱ्यो नि। यहाँ त कुन राप्रपा भन्ने अवस्था, राप्रपा प्रजातान्त्रिक, राप्रपा राष्ट्रवादी, एउटा राप्रपा भन्ने छुट्टै छ फेरि कमल थापाज्यूको, पहिला त नेपाल भनिन्थ्यो होइन। तपाईँहरू पहिला त एक ठाउँमा बस्नु पऱ्यो नि, छिन्न भिन्न हुने, अनि हामी चाहिँ शक्ति सञ्चय गर्छौँ, एक हुन्छौँ भन्ने, यो चाहिँ अलिकति यो राप्रपाको टुटफुटले चाहिँ अत्यन्तै ठुलो त्यो प्रचार पाउने, त्यसको महत्त्व पाउने हुँदो रहेछ। अन्य राजनीतिक दलहरू पनि कति टुट्नु भएको छ? होइन, अन्त नजानुहोस् न, अन्त नजानुहोस् न। तपाईँहरू नेपालमा राजनीतिक रूपमा कति शक्तिशाली हुनुहुन्थ्यो, टुटफुट भएपछि के सन्देश गयो, तपाईँहरूले परिणाम के भोग्नुभयो? तपाईँको प्रश्न जस्तो हो, कम्युनिस्ट पार्टी पनि पहिले एउटै मात्र कम्युनिस्ट पार्टी थियो, अहिले कम्युनिस्ट पार्टी टुक्रिँदा 12, 13, 14, 15, 16, 18 छ होइन। अब हामी पनि पहिला जन्मिँदै एउटा विडम्बना के हो भने, राप्रपा जन्मिँदै दुईवटा पार्टी, राप्रपा थापा, राप्रपा चन्द भएर एउटा जुम्ल्या पार्टीको रूपमा
जन्मेको एउटै राजनीतिक पृष्ठभूमि भएका नेता कार्यकर्ताहरू सम्मिलित दुईवटा पार्टी जन्मिँदैखेरि दुईवटा जुम्ला पार्टीको रूपमा जन्मियो. एउटा विडम्बना, एउटा दुःखलाग्दो कुरा थियो. त्यति बेला नै एउटै पार्टीको रूपमा जन्मेको भए अझ यसले नेपालको राष्ट्रिय राजनीतिमा यसको वर्चस्व अझ बढी रूपमा रहने अवस्था थियो. दुईवटा जन्म, त्यसपछि कालान्तरमा समयको विभिन्न कालखण्डमा विभिन्न अनुभवले गर्दाखेरि सबै राप्रपाहरूलाई एकै ठाउँमा ल्यायो, दुईवटा पार्टीले एकै ठाउँमा ल्यायो. त्यसको परिणाम तपाईँले भन्नुभयो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा एउटा किङ मेकरको रूपमा सत्ताको साँचो राप्रपाको हातमा भएको अवस्था भयो. 19-20 सिट सङ्ख्या हुँदाखेरि पनि त्यो पार्टीले दुई दुईवटा प्रधानमन्त्री जन्मायो. दुई दुईवटा पार्टी प्रधानमन्त्री बनाउने सो अवसर त्यो पार्टीलाई प्राप्त भयो. राष्ट्रिय सभाको अध्यक्ष पनि राप्रपाले प्राप्त गरे. तपाईँले भनेको कुरामा मेरो त्यही हो, तपाईँको यतातिर आउँदैछु. त्यस कारण एकजुट हुँदाखेरिको हाम्रो अवस्था र टुटफुट हुँदाखेरिको अवस्था त मैले जतिसुकै त्यसलाई ढाकछोप गर्न खोजे तापनि वा प्रशंसा गर्न खोजे तापनि यथार्थ यथार्थ नै हो. अहिले हामी कमजोर भएको अवस्था छौँ, टुटफुटको कारण पनि हो र त्यसमा अन्य विभिन्न राजनीतिक कारण. मैले इङ्गित गर्न खोजेको कुरो जो तपाईँहरू शक्ति सञ्चय गरेर जनताको मन जितेर अगाडि बढ्ने कुरा गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि त तपाईँ सबै राप्रपाहरू पहिला एकै स्थानमा आउनुपर्ने होला. त्यो आवश्यकता छ कि छैन, त्यो गर्ने कि नगर्ने? केवल सबै राप्रपा मात्र होइन, मुलुकको समृद्धिको निमित्त, मुलुकको स्वाधीनता र स्वाभिमानलाई जोगाउनुको निमित्त सबै प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ. त्यसमा अब तपाईँ इन्कार गरेर मैले राप्रपा एक ठाउँमा आउनुहुन्न भन्नु खोजेँ. राप्रपा एक ठाउँमा आउनु अनिवार्य नै छ. हो, त्यो अनिवार्य छ. सुन, समय बहुत बलवान हुँदो रहेछ. समयले ठिक छ. अब तपाईँले भनिहाल्नुभयो सबै राप्रपा एक ठाउँमा आउन जरुरी छ, होइन? यसको निम्ति के हुँदैछ त? त्यसको निमित्त पहल प्रयासहरू हुँदैछ, होइन? अब त्यो मिल्ने पनि अब फेरि टुटफुट हुने गरेर मिलेर हुँदैन. फेरि त्यो मिल्दाखेरि लोभ पाप मनमा राखेर फेरि त्यो मिलन भयो भने त्यसले स्थायित्व प्राप्त गर्न सक्दैन. त्यसकारण लोभ पापलाई निर्मूल पारेर एक रौँ जति पनि लोभ पापलाई मनभित्र राख्न पऱ्यो. एउटा राष्ट्रको स्वार्थलाई सर्वोपरि स्वार्थ मानेर मिल्नुपर्छ. अब होइन, अब त्यो सत्ता स्वार्थको निमित्त वा व्यक्तिगत स्वार्थको निमित्त फेरि मिल्ने हो भने त्यो झन् अर्को दुःखदपूर्ण स्थिति आउँछ. मुलुकको जुन वर्तमान परिवेश र परिस्थिति छ, एउटा एक प्रकारको स्वाभिमानमाथि आँच आउने, हाम्रो राष्ट्रिय एकतामाथि प्रश्नचिह्न खडा हुने जुन प्रकारको परिस्थिति निर्माण हुँदै गइराखेको छ, त्यसलाई मध्यनजर राखेर सबै राप्रपा एक ढिकाउनु जरुरी छ र एउटा मुलुकमा एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्न आवश्यकता छ. होइन, त्यो संवादको क्रम विभिन्न चरणहरूमा भइराखेको छ. मुलुकमा हाम्रो राष्ट्रिय औपचारिक रूपमै अगाडि बढेको छ. यसलाई औपचारिकता दिन बाँकी छ. अनौपचारिक रूपमा विभिन्न चरणमा विभिन्न कोणबाट यो पहलहरू भइराखेको छ. होइन, यो यथार्थ हो नि. देशमा एउटा बलियो प्रजातान्त्रिक राष्ट्रवादी शक्ति भएन भने अब हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रिय एकता कमजोर हुन्छ. यो प्रजातान्त्रिक शक्तितर्फमा जाउँला. त्योभन्दा अगाडि जो तपाईँले बृहत् राप्रपा सबै एक ठाउँमा उभिने कुराकानी गर्नुभयो, एउटा राम्रो शब्द तपाईँले प्रयोग गर्नुभयो कि लोभ त्यागेर, लालच त्यागेर, स्वार्थहरू त्यागेर राष्ट्रिय एकताको निम्ति, देशको निम्ति हामी एकाउँ भन्नुभयो. होइन, अब लोभ लालच त्याग्ने भनेर तपाईँले इङ्गित गर्न खोज्नुभएको पक्कै पनि तिनै राप्रपाका शीर्ष नेताहरूलाई होला. उनै पशुपति शमशेरलाई होला, उनै कमल थापालाई होला, उनै डाक्टर प्रकाश चन्द्र लोहनीलाई होला, अथवा त्यही समानान्तरका तपाईँहरू जस्ता अन्य नेताहरूलाई पनि होला. वर्षौँदेखि त्यो पार्टीको नेतृत्वमा तिनै पात्रहरू छन्, उनीहरूले देखाउने चरित्रहरू तिनै छन्, होइन? अब तिनै चरित्रहरूमा कुराकानी नमिलेर, एउटा पदको निम्ति कुराकानी नमिलेर पार्टी फुटाउन सक्नेसम्मको गतिविधि त्यहाँ हुन्छ भने अब तपाईँले त्यो अपेक्षा गर्ने कि तपाईँहरू सब त्यागेर आउनुहोस् भन्ने एउटा आदर्श तपाईँको वाक्य बाहेक व्यवहारिकतामा कसरी यो रूपान्तरण हुन्छ? होइन, त्यही त एउटा अहिले एउटा लेसन भएको छ नि, एउटा पाठ. विगतमा भएका कमी कमजोरीहरूलाई अब कुनै पनि हालतमा नदोहोऱ्याउने गरी मिलाउनु पर्छ भने चाहिँ कमी कमजोरी भएको कारणले गर्दाखेरि रिजल्ट आयो नि. होइन, यो पार्टीमा जुन प्रकारको व्यवहार हुनुपर्ने, जुन प्रकारको आचरण हुनुपर्ने, जुन प्रकारको त्याग र तपस्या हुनुपर्ने हो,
त्यो अभाव भएको कारणले गर्दाखेरि त अहिले हामी यो अवस्थामा छौँ, एउटा कमजोर अवस्थामा छौँ। हालाकि हामीले लिएको नीति विचार र सिद्धान्त मुलुकको निमित्त सबैभन्दा राम्रो अत्यावश्यक हुँदाहुँदै पनि नेपाली जनताले त्यो कुरालाई स्वीकार गर्दा गर्दै पनि अब हामी यो अवस्थामा आउनु भनेको हामीले विगतमा के गल्ती गर्यौँ। तपाईँहरूको आँट पनि भएन कि, तपाईँहरू जो राप्रपामा पछिल्लो जल्दो बल्दो नेताहरू हुनुहुन्छ, अहिलेसम्म तपाईँहरूले राप्रपालाई टुटाउनु मात्रै भयो, तपाईँहरूले नेतृत्व दिन सक्नु भएन, चुनावमा पनि पराजित हुनुभयो। अब तपाईँहरू नेतृत्वमा होइन, हामी अब नेतृत्वमा जान्छौँ, राप्रपालाई अगाडि बढाउँछौँ भनेर तपाईँ कमल थापा, पशुपति शमशेर, यो प्रकाश चन्द्र लोहनी उहाँहरूलाई चाहिँ अब तपाईँहरू संरक्षक अभिभावक भएर बस्नुहोस् हामी गर्छौँ भन्ने आँट पनि तपाईँहरू पुग्दैन है? होइन, आँट नपुगेको भन्ने कुरा न, हामी टुटाउने मात्र टुटाएनौँ, जुटाउनु पनि जुटाउनुको काम पनि हामीले गऱ्यौँ भएन। अब जसको जहाँ प्रयोजन हुन्छ, जसको जहाँ भूमिका आवश्यक छ, त्यो भूमिकामा वा त्यो प्रयोजनमा रहन दिनुपर्छ। अब फलानाको कारणले गर्दाखेरि नै यो अवस्था आयो भनेर अहिले व्यक्तिगत रूपमा इङ्गित गरेर भन्ने कुरो होइन, नेतृत्व भन्ने कुरो तपाईँले कसैलाई एकैचोटि किस्तीमा हालेर ल्याएर दिने कुरा पनि हुँदैन। होइन, जो तपाईँले मान्छेको आनी बानी बदलिनु पर्यो, लालच छोड्नु पर्यो भन्ने कुरा गर्नुभयो, एउटा व्यक्तिगत रूपमा राप्रपाको महामन्त्री राजाराम श्रेष्ठमा यी सबै कुराहरू गुण हुन सक्छन्। तपाईँमा लोभ नहोला, लालच नहोला, तपाईँ त्यागी हुनुहुन्छ होला, तपाईँ सहयोग भावनाको हुनुहुन्छ, प्रतिबद्ध भएर लाग्नुहुन्छ होला, तर तपाईँ एकजनाले गर्दा त्यो पार्टी सुध्रिँदैन। तर राप्रपाको पशुपति शमशेरबाट त्यो सुरु भयो, लोहनीबाट सुरु भयो, कमल थापाबाट सुरु भयो भने तपाईँको पार्टीमा आमूल परिवर्तन हुन्छ। यो बहस राप्रपामा मात्र होइन, अहिले काङ्ग्रेसमा पनि छ, एमाले माओवादीमा पनि छ। यो कुरा के हो भने किसनजी, हामी देखावटी रूपमा प्रजातन्त्रवादी होइनौँ। हाम्रो आचरण, बोली, व्यवहार प्रजातन्त्रमा आधारित छ। अब कोही एउटा व्यक्तिले कोही व्यक्तिसँग चित्त नबुझ्दैमा त्यो नेतृत्व परिवर्तन भइहाल्नुपर्छ भन्ने होइन, हाम्रो विधि प्रक्रिया छ, केन्द्रीय समिति छ, त्यहाँ केन्द्रीय महाधिवेशन हुन्छ, केन्द्रीय परिषद हुन्छ, केन्द्रीय परिषदले केन्द्रीय महाधिवेशनले चाहे भने नेतृत्व परिवर्तन हुन्छ। कोही व्यक्तिसँगको नातागोता वा असन्तुष्टिले नेतृत्व परिवर्तन गर्ने भन्ने कुरा हुँदैन। यो देशभरिका आफ्नो सक्षमता प्रमाणित गर्न सक्नु पर्यो नि सर। हो त, देशभरिका कार्यकर्ताहरू, निर्वाचित कार्यकर्ताहरू जम्मा भएर महाधिवेशन भएर फलानाको नेतृत्व हुँदैन भन्यो भने हुँदैन, फलाने नेतृत्व चाहिन्छ भने हुन्छ। यो प्रजातन्त्रमा विश्वास गर्ने मान्छेले त प्रजातान्त्रिक विधि प्रक्रियालाई अँगालेर अगाडि जानु पऱ्यो नि। होइन, अब त्यो कसैको लडबाजीमा कुनै एउटा घटनाक्रममा फलाना नेतृत्व भयो, फलाना नेतृत्व भएन भन्ने कुरा गर्नु हुँदैन। त्यो हाम्रो त्यो वैधानिक व्यवस्था छ, महाधिवेशनले प्रतिनिधि चुन्ने, केन्द्रीय सदस्य, केन्द्रीय अध्यक्ष चुन्ने वैधानिक त्यो व्यवस्था अनुसार जान्छौँ। यो घटनाक्रमले नेतृत्व परिवर्तन त्यो एउटा स्वाभाविक रूपमा हुन्छ। अब तपाईँहरूको पार्टीले लिने जो नीति सिद्धान्त आदर्शको कुरा हो, राप्रपा भनेपछि त्यसै पनि यो पूर्व पञ्चहरूको समूह भन्ने गरिन्छ तर होइन, पूर्व पञ्च भनेपछि राज संस्था मान्ने, राजा फर्काउनुपर्छ भन्नेहरूको समूहका रूपमा यो देशव्यापी फैलिएको बुझेको एउटा बच्चादेखि बुढासम्महरूको मनमा भिजेको यो कुरा हो होइन। तपाईँहरू अहिले पनि राज संस्थासँग त्यत्तिकै अनुराग राख्नुहुन्छ कि बदलिसक्नुभयो? कुरो के हो भने, राज संस्थासँग अनुराग राख्ने नराख्ने, त्यो राज संस्थासँग साम्यता हुने हो नहुने भन्ने एउटा कुनै राजनीतिक दलको त्यो कुरा भन्दा पनि यो देशको राजनीतिक हाम्रो परिवेश, हाम्रो धार्मिक सांस्कृतिक परिवेशमा आउँदैछु जुन छ त्यो अनुसारको यहाँ कस्तो किसिमको राजनीतिक पद्धति चाहिन्छ भन्ने कुरा गर्नुपर्छ। अब मेरो व्यक्तिगत रूपमा नजिक छ चाहिन्छ भन्ने पार्टीको कुरा गर्दैछु, त्यही त व्यक्तिगत वा पार्टीगत रूपमा चाहिन्छ नजिक छ भने चाहिन्छ भन्ने, अलिक त्यो पार्टीगत रूपमा सम्बन्ध छैन भने चाहिँदैन भन्ने कुरा होइन। यो देशको आवश्यकता के हो? यो के भयो भने, यो राप्रपाको नीति नै ढुलमुले भयो कि, स्पष्ट तपाईँहरूसँग दृष्टिकोण अझ पनि छैन। होइन, त्यो गलत हो। हामी धर्मका बारेमा तपाईँहरूमा अझै पनि ढुलमुले छ, संघीयतामा ढुलमुले छ, त्यो पनि राज संस्थामा ढुलमुले छ, होइन मौका प्रस्त के स्थिति आउँछ त्यही अनुसार बोल्यो हिँड्यो। होइन, हामी जति सिद्धान्तमा क्रिस्टल क्लियर अरू राजनीतिक दलै छैन, अरू त त्यो माछा आयो भने भित्र हात, साप आएन बाहिर हात भन्ने कुरा छ। सुन्नु न, अहिलेको अपरिहार्यता छ कि छैन? अहिले गणतन्त्रको ठुला ठुला कुरा गर्नेहरूले राजालाई मुहर राखेर ढोग्या हो कि होइन भनेको, यो देशको परिस्थिति अनुसारको राज संस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा गर्नुपर्छ। आफ्नो अनुकूलतामा
राजसंस्था चाहिन्छ कि चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन, संहिता चाहिन्छ कि चाहिँदैन भन्ने कुरा होइन। देशको परिस्थिति, देशको परिवेश अनुसारको राजनीतिक पद्धति अँगाल्न सक्नु हामीले पर्दछ। त्यो नभएको कारणले गर्दाखेरि हामीले जतिसुकै ठुल्ठुला समृद्धिको कुरा गर्दाखेरि पनि अहिले हामी पछाडि परिराखेको अवस्था छ नि। अब तपाईँ व्यापार घाटाको कुरा गर्नुहोस्, देशमा कल कारखानाको रोजगारीहरूको तपाईँले कुरा गर्नुहोस्, देशमा शान्ति सुरक्षाको कुरा, अहिले पछिल्लो घटना त्यो सुन काण्डको कुरा गर्नुहोस्। सुन काण्डमा सुनतिर नजाउँ होइन भनेको, सुनतिर नजाउँ। एउटा तपाईँले उदाहरणको निमित्त मैले तपाईँलाई त्यो कुरा ल्याएको नि, जसले तस्करलाई कारवाही गर्नुपर्ने हो तिनीहरू नै तस्करीमा फेरि उपल्ला वर्गको परिस्थितिमा छ। त्यस कारण सबभन्दा ठुलो कुरा भने हाम्रो स्वाभिमान र स्वाधीनता मूल प्रश्न हो नि। कुन पार्टी रहने, कुन पार्टी टुट्ने फुट्ने भन्ने कुरा होइन। यहाँ त नेपाल टुट्नु हुँदैन, नेपाल फुट्नु हुँदैन। के भयो भने यो एउटा विरोधाभासपूर्ण के हो तपाईँहरूले लिने नीतिमा भने, तपाईँहरू निर्वाचनमा भाग लिनुभयो, मुलुक गणतन्त्रमय छ, संविधान गणतन्त्रको छ, संहिताको छ, धर्मनिरपेक्षताको छ, त्यही संविधानलाई मानेर तपाईँहरू निर्वाचनमा जानुभयो, त्यही अनुसार परिणाम आयो, त्यसलाई पनि तपाईँहरूले स्वीकार गर्नुभएको छ। परिणामलाई पनि राष्ट्रिय दल हुन नपाएकोमा दुःख लाग्यो होला, तर त्यसलाई तपाईँहरूले स्वीकार गर्नुभएको छ होइन। तर तपाईँहरूले आफ्नो विधानमा अनि नीतिमा अझै पनि यो संविधान विरोधी कुराहरूलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ होइन। अब कुरा के हो भने, कुनै पनि नागरिकले वा कुनै पनि राजनीतिक दलले यो म देशको संविधान मान्दिनँ, यो देशको ऐन कानुन मान्दिनँ, देशको परम्परा मान्दिनँ भन्न मिल्दैन। त्यो संविधानमा लेखेका कुराहरूमा विमति राख्न पाइन्छ, संविधानका केही मूलभूत कुराहरूमा हाम्रो अहिले पनि विमति छ। त्यो संविधानको हामीले पूर्ण समर्थन गरेका छैनौँ, संविधानको आलोचनात्मक समर्थन हामीले गरेका छौँ। जनताको बलबाट, वैधानिक ढङ्गबाट संविधानमा नमिलेका कुराहरू त्यसलाई मिलाउने त्यो छुट त संविधानले विमति तपाईँहरूले राख्नुभयो। विमति राखिसकेपछि आफूहरूको योजना अनुसार, नीति अनुसार त्यो प्राप्तिको बाटो के हो त? त्यो प्राप्ति, त्यो वैधानिक रूपमा प्राप्ति तर्फ जानुपर्छ। हामी बन्दुक बोकेर जङ्गल जाने पक्षमा हामी छैनौँ, देशलाई गृहयुद्धमा धकेल्ने पक्षमा हामी छैनौँ, देशलाई एउटा स्पष्ट दिशामा राखेर एउटा वैधानिक ढङ्गबाट, जनताको तागतबाट, जनताको बलबाट, जनताको समर्थनबाट, जनताको मतबाट परिवर्तन गर्नुपर्छ भन्ने मान्यता हामी राखेका छौँ। त्यही भएर त हामीले अब यो परिणामलाई पनि हामीले स्वीकार्छौँ। जनताले दिएका निर्णय नै त्यो अन्तिम निर्णय हुन्छ। अब त्यो अधिकारी, अन्तिम अधिकारी निर्णय गर्ने अन्तिम अधिकारी भनेको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो। नेपाली जनताले दिएको निर्णयलाई मान्दिनँ भनेर हामी त हरेक पटक आवधिक निर्वाचन जति हुन्छ त्यसमा भाग लिने, त्यसबाटै जित्ने एउटा अपेक्षा हो। जितिएन भने जे अवस्था छ त्यही ठिक छ। राजनीति गर्ने भनेको जनतामा जाने हैसियत बनाएर बस्ने एउटा काम हो। अब जनतामा जाने हैसियत गुमाएकाहरू जनतामा जान लर्खराउने, जनतामा जान डराउने कुरा हुन्छ। हामीमा जनतामा जाने त्यो हैसियत छ, त्यो उच्च नैतिक तागत छ जनतामा जाने। परिणाम जेसुकै होला होइन, परिणाम जेसुकै होला, कहिले हार, राजनीतिमा हार जित तलमाथि भन्ने कुरा हुन्छ, उतार चढाव भइरहन्छ। तपाईँले आफ्नो जो नीति नियमहरू अँगाल्नु भएको छ, जो आदर्श सिद्धान्त बोक्नु भएको छ, जो पार्टीको योजना बनाउनु भएको छ, देशलाई समृद्धिमा कसरी लैजाने भन्ने जो तपाईँहरूको सोच छ, त्यसका बारेमा त्यो कुरा तपाईँहरूले आफूमा मात्रै सीमित राख्नुभयो? तपाईँहरूको दस्तावेजमा मात्रै त्यो सीमित भयो? तपाईँहरूको पार्टी कार्यालयमा मात्रै त्यो सीमित भयो? व्यक्ति व्यक्तिमा, नेताहरूमा मात्रै सीमित भयो? देशभर फैलाउन सक्नु भएन, अभियान फैलाउने भन्नुभयो तर जनताको मनमा गाडेर हो है राप्रपा प्रजातान्त्रिकले भनेको यो कुरा ठिक हो भन्ने हिसाबको तपाईँहरू गतिविधि भएन? अघि तपाईँले सुनकाण्डका केही उदाहरणहरू दिनुभयो, भ्रष्टाचारका अनियमितताका प्रश्नहरू तपाईँले उठाउनु भयो होइन, तर सरकारबाट भएका गतिविधिहरू नियोजित रूपमा देशलाई द्वन्द्वमा धकेल्ने, देशलाई अझै पछौटेपनमा लैजाने भएका गतिविधिका बारेमा तपाईँहरूले देशभरि यो कुरा फैलाउन सक्नु भएन र स्वयं उत्पादन बढाउन तर्फमा पनि पार्टीको भूमिका रहेन, उल्टो तपाईँहरू खिँदै जान थाल्नुभयो। यसो भएपछि त प्रजातान्त्रिक पार्टी हो भन्ने, बस्ने, चुप लाग्ने, गतिविधि नगर्ने। तपाईँले भनेको कुरामा मेरो खासै विमति छैन। कुरा के, कुरा के हो भने, राम्रो कुराको प्रचार हुन धेरै टाइम लाग्छ, तब नराम्रो कुराको प्रचार चाहिँ एकदम छिटो भइहाल्छ, एकदम त्यो हावा र प्रकाशको गतिसँगै नराम्रो कुरा फैलिहाल्छ।
हामी राम्रो काम गरिराखेका छौँ, त्यसको गति अलि धिमा हुन्छ, गति अलिकति कम हुन्छ त्यसको। तपाईँको हेर्नु न, उत्तेजना त उत्तेजना फैलाउने कुरो यति सहिलो हुन्छ, तपाईँले एउटा कुरो ठ्याक्क ल्याएर छुट्याउ गरेर राखिदियो भनेदेखि त्यो एकैचोटि संसारभर फैलिन्छ। तर चेतना जुन फैलाउने कुरा हो नि त्यो कठिन छ, त्यो ढिलो हुन्छ। त्यो हामी उत्तेजना फैलाएर तुरन्तै सुन्नु न, उत्तेजना फैलाएर हामी तुरन्तै राजनीतिबाट लाभ लिने हामी पक्षमा छैन। संहिताको संरचना अनुसार तपाईँहरूको पार्टीको संरचना बनाएको छ, त्यसअनुसार गतिविधि भएको छ? बिल्कुल छ। भएको भए त तपाईँहरूको गतिविधिहरू दुनियाँलाई थाहा हुनुपर्ने हो, तपाईँहरूको परिणाम राम्रो आउनुपर्ने हो। अहिले हाम्रो गतिविधिमा जुन प्रकारको तीव्रता आउनुपर्ने हो, जुन गतिले त्यो जानुपर्ने हो, जान नसकेको कुरा मैले सुरुमै स्वीकार गरिसकेँ। अब हामी केन्द्रीय समितिको बैठक बस्दैछौँ होइन, आफू खुसी पार्टीलाई हाँक्ने कुरा त हुँदैन नि, एउटा पार्टी हाँक्ने विधि प्रक्रिया हुन्छ होइन। केन्द्रीय समितिसँग म्यान्डेट लिएर न अगाडि बढ्नु पऱ्यो, गाउँ कार्य समितिले काम गर्नलाई आफ्नो सम्बन्धित तहको बैठक बसालेर एउटा संस्थागत रूपमा निर्णय गरेर अगाडि जानु पऱ्यो। अब हामी केन्द्रीय समितिको बैठक बसिसकेपछि त्यसले भावी कार्यदिशा तय गरिसकेपछि तपाईँले भने चाहिँ अब हामी अलि अलि त गति बढाउनु पर्ने अवस्था छ, धिमा गतिमा छौँ अहिले, हाम्रो स्पिड कम छ, त्यो कुरा म स्वीकार गर्छु। हाम्रो देशमा एउटा राजनीतिक दलहरूले एकल राजनीति गर्नुभन्दा पनि गठबन्धनको राजनीति बढी मौलाएको छ। तपाईँले अघि नै प्रजातान्त्रिक शक्ति निर्माणको कुराकानी गर्नुभएको थियो, अब यहाँ वाम गठबन्धन बनेको छ, उनीहरूले सरकार पनि बनाएका छन्, भोलि पार्टी एक पनि गर्दैछन्। यो प्रजातान्त्रिक शक्ति बनाउने भन्ने कुरा वाम गठबन्धन बन्दै ताका सानो दुई चार दिन अभ्यास पनि भयो जस्तो लागेको थियो, त्यसपछि त्यो कहाँ हरायो थाहा भएन। यो गठबन्धनका हिसाबमा, प्रजातान्त्रिक गठबन्धनका हिसाबमा पक्कै पनि तपाईँहरू वामतिर त जानुहुन्न, तपाईँहरूको अलिकति हितचित्त मिल्ने, कुराकानी मिल्ने, नीति सिद्धान्त मिल्ने, प्रक्रिया मिल्ने, अभ्यास मिल्ने भनेको काङ्ग्रेस निकटहरूसँगै हो, त्यसमा के भइरहेछ त? होइन, कुरा के हो भने गठबन्धन बन्नु नराम्रो कुरा होइन, राम्रो कुरा हो। त्यो गठबन्धन पार्टीगत स्वार्थमा आधारित छ कि राष्ट्रिय स्वार्थमा केन्द्रित छ, मूलभूत कुरा त्यो हो। अहिलेको जमानामा म एक्लै हिँड्छु, एक्लै गर्छु भन्ने जमानै होइन, अहिले पार्टनरसिपको जमाना हो, अहिले साझेदारीको जमाना हो। त्यो ठेकेदारी प्रथाबाट हामी गन्तव्यमा पुग्न सक्दैनौँ, त्यस कारण एउटा साझेदारीको भावना लिएर अगाडि बढ्यौँ भने हामी गन्तव्यमा पुग्न सक्ने अवस्था हुन्छ। एउटा राजनीतिक दलले मात्र म यो गर्छु त्यो गर्छु भने साझेदारी कोसँग तपाईँहरूको छैन, होइन। यो देशको माया ममता राख्ने, देशको अखण्डता, देशको एकतालाई चाहिँ अछुनो रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्नेसँग हाम्रो तपाईँको जवाफ एकदम कुटनीतिक हुन थाल्यो कि? कसरी कुटनीतिक हुन्छ? सिधा सिधा भन्नुहोस् न, जे कुरा हो त्यो कुरा राख्दाखेरि तपाईँले यसलाई कुटनीतिक रूपमा गर्ने हो त नि, हो त नि। राजनीतिक यो देशलाई माया गर्दिन भनेर कुनै पार्टी खुल्या हुन्छ र? अब सुन्नुहोस् न, भनौँ न, सङ्गठन छ नि, सङ्गठन त लुट्ने डाँकाहरूको पनि हुन्छ नि, उनीहरूको सङ्गठन हुन्छ। त्यो सङ्गठन हुने बित्तिकै त्यसको उद्देश्य हामी लिगलाइज पोलिटिकल पार्टीको कुरा गर्दैछौँ, त्यही त। त्यो ढाकाहरूको सङ्गठनको पछाडि पनि जनताहरू हुन्छ, पुलिस आयो भने सुराकी जनताले दिन्छ, त्यो केही त्यो लोक कल्याणकारी काम त्यो ढाकाहरूले नै गरिरहेको हुन्छ। कोही बिरामी पर्दाखेरि, सुत्केरी हुँदाखेरि, के हुँदाखेरि उसलाई आर्थिक सहायता गर्ने अस्पताल चलाउने काम पनि। तपाईँहरू यो प्रजातान्त्रिक शक्ति निर्माणको निम्ति काङ्ग्रेससँग तपाईँहरूको डायलग भइरहेको छ कि छैन अहिले? होइन, अहिले निर्वाचन पछाडि त्यस्तो कुनै संवाद गर्नुपर्छ है, पर्दैन, संवाद त्यस्तो छैन। त्यस कारण त्यो वास्तवमा आवश्यकता छ। मैले सुरुमै भने नि, एउटा वृहत प्रजातान्त्रिक एलायन्स त्यो अत्यन्त आवश्यक छ। देश एकदलीय अधिनायकवादमा नजाओस्, देशमा सर्वसत्तावाद मौलाउन नपाओस् भन्ने अभिप्रायले त्यो लोकतान्त्रिक गठबन्धन को त्यो आवश्यकता छ। तपाईँले आवश्यकता छ भन्नुभयो, यो चर्चा पहिला पनि चलेको थियो, तर प्रजातान्त्रिक शक्तिको निर्माण नहुन सकेको छ, न त्यस सम्बन्धी गतिविधि हुन थालेका छन्। तर तपाईँले एकदलीय सर्वसत्तावाद, अधिनायकवाद जो कुरा गर्नुभयो, पक्कै पनि वाम गठबन्धनतर्फ इङ्गित हुनुपर्छ। तर वाम गठबन्धनको कामहरू चाहिँ तीव्र रूपमा अगाडि भइरहेछ है, उहाँहरू दलहरू थपिने, पार्टी एक हुने, उनीहरूको नीति बन्ने, कसरी जाने योजनाबद्ध रूपमा उहाँहरू जुन गतिमा अगाडि बढिरहनु भएको छ, एकातर्फ प्रजातान्त्रिकको छैन। यसले हेर्दा कालान्तरमा गएर केही समयपछि प्रजातान्त्रिक शक्ति यहाँ निमिट्यान नहुने र देशभरि वामपन्थी नै वामपन्थी हुने होइन, त्यो अवस्था छ। प्रजातान्त्रिक शक्ति समाप्त भयो भने दलीय व्यवस्था नै समाप्त हुन्छ होइन,
तपाईँले भन्ने कुरा हो होइन, यो भन्ने कुरा होइन, हुने कुरा यही हो नि। तपाईँको प्रजातान्त्रिक मूल्य मान्यता भएन, एकदलीय तानाशाही चल्यो भने बहुदलीय व्यवस्था रहन्छ, बहुदलीय प्रजातन्त्र रहन्छ, रहँदैन नि। उहाँहरूले के भन्नुहुन्छ, एकदलीय तानाशाह होइन, प्रजातान्त्रिक मूल्य मान्यता स्थापित गर्छौँ, मानवाधिकार, प्रेस स्वतन्त्रता लगायतका जो विविध कुराहरू छन् त्यो हामी दिइरहन्छौँ, तर मुलुकलाई समृद्धिमा लैजान्छौँ, छाडा पनि हुन दिन्नौँ भन्ने उहाँहरूले यो चाहिँ भन्दै गर्नुहुन्छ नि त। त्यही त, भनेर मात्र चाहिँ हुँदैन कि। अब त्यो समृद्धि ल्याउने कुरो, त्यसले मुलुकलाई समुन्नत बनाउने कुरो, मुलुकमा रोजगारीको व्यवस्था अवस्थाको सिर्जना गर्ने कुरो आदि इत्यादि कुरामा त सबै राजनीतिक दलको अब सहयोग समर्थन हुनुपर्छ, रहन्छ नै होइन। तर समस्या के छ भने, भनाइ र गराइमा एकरूपता भएन भने त्यहाँ समस्या हुन्छ। कथनेरी एकरूपता भएन भने होइन, त्यो राम्रो काम गर्छ भने राम्रो, अब त्यो पुरै विश्वास गर्ने अवस्थामा पनि छैन, अब शङ्का गर्ने कुरा पनि छैन। अहिले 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 त भर्खर पछिल्लो यसको लगभग 100 दिन पुग्न थालेको छ, अहिलेसम्मका यसका काम कारबाही गतिविधिहरू हेर्दाखेरि तपाईँहरूले पाउनुभएको सङ्केत चाहिँ के हो? अब के भने, अब काङ्ग्रेसले अधिनायकवाद उन्मुख भनिसक्यो, तपाईँहरू के हो? होइन, कतिपय काम कारबाहीले गर्दाखेरि कतै यो अधिनायकवादतर्फ उन्मुख छ कि भन्ने कुरो आशंका गर्ने ठाउँ अहिले भेटिएको छ। होइन, अहिले यही हो भनेर अहिले किटेरै भन्न सक्ने अवस्थामा छैन, अब जबसम्म त्यसको परिणाम आउँदैन। तर यो जुन संवैधानिक निकायहरूदेखि लिएर सबै निकायहरू एक ठाउँमा लिएर आउने, सरकारको मातहत राख्ने जुन प्रकारको गतिविधि देखेको छ नि, यसले चिल्लो पात चाहिँ नदेखाउला कि भन्ने चाहिँ छ नि, एउटा सङ्केत हुन्छ नि, मर्निङ सोच द डे भन्छ नि, त्यस्तो चाहिँ हुँदैन कि भन्ने छ। त्यहाँदेखि अहिले नै टिका टिप्पणी गर्नु त्यो हतार हुन्छ, अलिकति प्रिम्याच्योर अवस्था नै छ। सङ्केत चाहिँ त्यति ठिक होइन कि भन्ने सम्म हो, अहिले नै आरोप प्रत्याप लगाउने अहिले अवस्था चाहिँ छैन। यहाँ त हाम्रो चलन चाहिँ के छ भने, अरूलाई गाली गरेर, अरूको आलोचना गरेर आफ्नो औचित्य साबित गर्ने जुन प्रकारको प्रवृत्ति नेपालको राजनीतिमा हावी छ, आरोप खुराएति दोष खुराएति, दोष अरूलाई दोष लगाउने, अरूलाई नराम्रो भनेर आफू राम्रो हुँदैन, अरूलाई आलोचना गरेर आफ्नो औचित्य र महत्त्व दर्शाउने जुन प्रकारको प्रवृत्ति छ, यसले हामीले ठुलो नोक्सान पुर्याइराखेको छ। अब अन्त्यमा तपाईँ सबै राप्रपाहरू कहिलेसम्म एक भएको हेर्न पाइन्छ त? अब सकेसम्म छिटो एक हुनुपर्छ, अब यही दिनमा हुन्छ त्यही दिनमा हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। फेरि मैले त्यो भन्न थालेँ भने फेरि एमाले र माओवादी मिल्ने भन्ने कुरा जस्तै हुन्छ, चुनावभन्दा अगाडि हामी मिलिसक्छौँ मिलिसक्छौँ, चुनावभन्दा अगाडि नै मिल्ने भन्दा भन्दै अब वैशाख नौ गर्दा गर्दा मिलेको छैन। त्यस कारण यो सार्वजनिक सञ्चार माध्यममा होइन यस्तो कुरा बोल्दाखेरि, सार्वजनिक रूपमा बोल्दाखेरि झुट बोल्नु हुँदैन, यथार्थ कुरा राख्नुपर्छ। मैले यो दिन मिल्छ भन्यो भने त्यो झुट साबित भयो भने भोलि फेरि एउटा लज्जास्पद स्थितिबाट गुज्रनुपर्ने अवस्था हुन्छ। तर सकेसम्म छिटो हामी मिल्ने प्रयासमा छौँ। मैले भने नि, हामी मिल्ने भनेको केवल पार्टीको शक्ति सञ्चय गर्नुको निमित्त मात्र होइन है, यो कुरा चाहिँ स्पष्ट ढङ्गबाट म यहाँ राख्न चाहन्छु। मुलुकको वर्तमान अवस्था छ, त्यो अवस्थाबाट पार तुल्याउनुको निमित्त नेपालीको जनजीवन जुन प्रकारको कष्ट र दय अवस्थाबाट गुज्रिराखेको छ, त्यसबाट मुक्ति दिलाउनुको निमित्त एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने पवित्र हेतुले अब हामीले को त्यो पार्टी एकताको कुरा हामीले गरिराखेका छौँ। अब केही समय लाग्न सक्छ वा छिटो पनि हुनसक्छ, समय बलवान छ, अब समयले कतिखेर यो परिस्थितिको निर्माण गर्छ, हामी त्यो परिस्थिति निर्माण गर्न हामी दत्तचित्त भएर लागिरहेका छौँ। अब समयलाई हेरौँ, समय पर्खौँ, त्यो दिन निकट भविष्यमा आउँछ भन्ने म विश्वास दिलाउन चाहन्छु। हस्, आइदिनु भयो, शुभकामना छ तपाईँलाई, साथै धेरै धेरै धन्यवाद पनि, हार्दिक आभार। मेरो पनि धन्यवाद, नमस्कार, सबैलाई नमस्कार छ। दर्शकबिन, समय सन्दर्भमा हामीसँग राप्रपा प्रजातान्त्रिकका महामन्त्री राजाराम श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।